नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा पनि दोस्रो लहरको कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। यसले हामीले पालना गर्नुपर्ने व्यक्तिगत स्वच्छतासँग जोडिएका, खास गरी मास्क लगाउने, स्यानिटाइजेसन गर्ने, हात धुने, दूरी कायम गर्ने लगायतका व्यक्तिगत स्वच्छतासँग जोडिएका व्यवहारको परिपालनाको आवश्यकता बढेर गएको छ। तर विडम्बना, हामीले यदि व्यवहारमा हेर्यौँ भने त्यो परिपालना गर्ने क्रम घट्दो छ। त्यसैले यसलाई फेरि हामीले पालना गर्नुपर्ने आवश्यकता बढेको सम्पूर्ण क्षेत्रमा महसुस गरिएको छ र परिपालना गराउनु पर्ने प्रयत्नहरू बढाउनु पर्ने आवश्यकता पनि बढ्दै गएको छ। हामीले यही सेरोफेरोमा विगतका कार्यक्रमहरूलाई केन्द्रित गर्यौँ र स्थलगत सामग्री प्रस्तुत गर्यौँ र त्यही सिकाइ र अनुभवमा आधारित रहेर अहिलेको परिवेशमा यसको आवश्यकता के छ भन्ने सम्बन्धीको सामग्री जोड्छौँ। कोरोना संक्रमणको दोस्रो लहर बढ्दै गएपछि वैशाख 6 गते सङ्घीय सरकारले एउटा कार्यादेश जारी गरेको छ, जसमा 95 बुँदाभित्र विभिन्न निकायले गर्नुपर्ने जिम्मेवारी र आम नागरिकले पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डका कुराहरू उल्लेख गरिएको छ। त्यसको परिपालना गराउन सकियो भने कोरोना संक्रमणको सम्भाव्य जोखिमलाई कम गर्न सकिन्छ भन्ने सरकारको भनाइ छ र यो यथार्थ पनि हो। यस सन्दर्भमा सरकारी निकायहरूले के कसरी काम गरेका छन् त? आजको कार्यक्रम हामी यसै सेरोफेरोमा जोड्छौँ र सबैभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ यो रिपोर्टबाट। यही वैशाख 6 गते मन्त्री परिषदको बैठकले कोरोनाको नयाँ भेरिएन्टबाट बच्नका लागि अपनाउनुपर्ने विभिन्न स्वास्थ्य मापदण्ड र सावधानीहरू सम्बन्धी 30 वटा मूल बुँदा र 65 वटा उपबुँदा सहित 95 बुँदे निर्णय गरेको छ। कोरोना विरुद्धको सावधानी र प्रतिकारका लागि 21 वटा सङ्घीय मन्त्रालयलाई बोधार्थ दिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई लेखिएको मन्त्री परिषदको उक्त निर्णय सहितको पत्रमा विभिन्न निकाय, क्षेत्र र व्यक्तिले पालना गर्नुपर्ने नियम र जिम्मेवारी समेत तोकिएको छ। यो निर्णयको परिपालनाका लागि सरकारका विभिन्न निकायहरूले यतिखेर सोही बमोजिम अनुगमन लगायतका काम गर्न पनि थालेका छन्। कोरोना जोखिमको बढी सम्भावना भएको सार्वजनिक यातायातमा 8 किसिमका मापदण्ड लागू गरिएको छ। अहिले काठमाडौँ लगायतका स्थानमा ट्राफिक प्रहरीले उक्त मापदण्ड पालना भए नभएको अनुगमन समेत गर्न थालेको छ। सिट क्षमताभन्दा बढी यात्रु नबोक्ने, मास्कको अनिवार्य प्रयोग जस्ता मापदण्ड पालनालाई सुनिश्चित गर्न यसो गरिएको हो। मास्क नलाउनेलाई मास्क लगाउन लागेको प्यासेन्जरहरूलाई, अनि यो बढी मान्छे चाहिँ यो सिट क्षमताभन्दा बढीलाई चाहिँ हामीले ओह्राल्ने, अनि नभए ड्राइभरलाई कारबाही गर्ने, चालकलाई। यो 3 दिन जति भयो हामीले यसो गरेको। जति भयो। यसमा कतिको पालना गरेको पाउनु भयो? यहाँ प्रायः धेरैले गरेका छन्। अब धेरै ठाउँ चेकिङ भएर अहिले चाहिँ 2-4 जनाले चाहिँ थाहा नभएका होला नि, त्यसलाई चाहिँ अब त्यो सवारी चालकलाई चाहिँ मास्क एक प्याकेट राखेर अब नभएकालाई चाहिँ तिनीहरूले लाउनु लाग्यो, नभए प्यासेन्जर ओह्राल्दा भने किनाएर पठाइदिने। हामीले बस रोकेर सबैलाई चाहिँ लाउनु गरेर ड्युटीमा पनि रोकेर भयो भने लाउनु भनेर चाहिँ सुझाव दिइरहेका हुन्छन्। नभएकालाई अलिक साइड राखेर कारबाही गरेर अनि पठाइदिने, के अरे मास्क लगाएर पठाइदिनु लाग्छ। आफ्नो सुरक्षा आफै गर्नु चाहिँ भनिरहेको हुन्छ हामीले। मास्क चाहिँ लगाइदिनु अनिवार्य भनेर भन्छ क्या। सिट अनुसारले हालेर भाडा पनि बढ्दै त ठिकै हो, भाडा अब तेल हाल्नै पुग्दैनन् सिट अनुसारले अहिले हालेर गयो भने। यो कोरोनाबाट बच्नको लागि त के गर्नु भएको छ? बस्नको लागि के गर्नु, यो मास्क लगाइएको छ यति हो। सेनिटाइजर हाने हो यात्रुहरूलाई, अब त्यही हो, मास्क लाउनु अनिवार्य भनेको छ, त्यही हो। सिट फुल मान्छे बोक्ने हो, हिँड्ने हो हामी त होइन। अब सिट बराबर मान्छे बोकिन्छ, हिँडिन्छ होइन। अरू त्यही के हो, मास्क लगाउनु। सिटभन्दा बढी मान्छे हाल्नुहुन्न? छैन, मान्छे त धेरै हाल्दा सिट फुल मात्रै हो। सिट फुल मात्रै। बिहान उठेर आउने हो टक्क होइन, अनि सेनिटाइजर लाउने आउने, गाडीमा छर्किने, अनि त्यहाँ अब गाडीमा होइन पेसेन्जर अब कतिले मास्क नलाएको हुन्छ, मास्क लाउने होइन। थियो मेरो गाडीमा मास्क पनि थियो। प्रायः जस्तो त मास्क लगाएर हिँड्नु भएको छ होइन। सेनिटाइजर पनि अब गाडीमा चढ्ने बित्तिकै लगाएर हिँड्नुहुन्छ। त्यही भएर अहिलेसम्म मैले त्यो केही भनेको छैन। कोरोना छ कोरोना छैन अब त्यो थाहै हुँदैन।
त्यही कारणले अब मास्क चाहिँ एनी टाइम लगाएर हिँड्छु। अब त्यही साबुन पानीले हात टाइम टाइममा धोइरहन्छु। आम मानिसहरू भिडभाडमा अति आवश्यक परेको अवस्थामा बाहेक नजाने र जानै पर्ने भएमा मास्कको अनिवार्य प्रयोग गर्ने र दूरी कायम गर्ने जस्ता बानीहरू पछिल्लो समयमा कम पालना भएको देखिन्छ। यही तथ्यलाई दृष्टिगत गरी आम नागरिकलाई पनि 8 बुँदे मापदण्ड जारी गरिएको छ, जसमा मास्कको प्रयोग मात्र होइन, यसलाई जथाभावी नफाल्ने लगायतका सावधानी अपनाउन भनिएको छ। कोरोनाबाट बच्नका लागि विभिन्न सावधानीसहित स्वच्छतासँग जोडिएका व्यवहार पालनालाई आम मानिसहरूले कसरी लिएका छन् त? लागु गर्नु त ठिक होला सर, होइन? तर अब यो हामी एउटै हस्पिटलमा एउटै फिल्डमा काम गर्ने हामी सबै ल्याब टेक्निसियनहरू नै हो। त्यही भएर चाहिँ हामीले त्यति डिस्टेन्स मेन्टेन पनि गरेनौँ, होइन? तर यो भेला गर्नु चाहिँ ठिक मेरो विचारमा चाहिँ लाग्दैन। कोरोना चाहिँ अहिले व्यापक रूपमा बढिरहेछ नेपालमा। यसरी नेपाल सरकारले गरेको काम चाहिँ हामीले प्रशंसनीय नै छ, तर अलिकति डिस्टेन्स मेन्टेन गरेर मापदण्ड चाहिँ अलिक पुगेन कि भन्ने मेरो सोच। त्यो त आवश्यक छ। अहिले यस्तो कोरोनाको महामारी बढिरहेको छ नि त, त्यही भएर आवश्यक छ त्यो त। अब आवश्यक भन्दा पनि यो त खै अब मान्छे आफैले गर्नु पनि अब आवश्यक भने तपाईँलाई पनि त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ, उसलाई पनि हतार हुन्छ, उसलाई पनि हतार हुन्छ। त्यसले गर्दाखेरि खै मलाई त त्यो कायम गर्ला होला जस्तो लाग्दैन मलाई। वास्तवमा हामीले सिकाउनु पर्ने हो। उहाँले अब हामीले सिकाउनु पर्ने, एकजनाले मलाई सिकाउनु हुँदो रहेछ, सबैलाई मैले त गरौँ भन्दा अर्कोले पनि गऱ्यो भने त लाग्ने हुँदो रहेछ कि, यो लागु हुँदो रहेछ कि। अब तपाईँ त्यो त अब भनेर लागु पनि हुनु पऱ्यो नि। त्यसो बसमा गयो भने कोचाको जग्गा हालेको छ, त्यो खोइ लागु गरेको छैन। त्यो के सबै लागु सबैजना गर्नु पऱ्यो। तपाईँले भनेर नहुने, मैले भनेर नहुने। त्यो त के दूरी कायम गर्नु भनेसँग हात धुने, घन्टामा हात धुने भन्ने, मास्क लगाएर दायाँ बायाँ बस्न, अरूसँग मास्क लाउँ भन्ने, यस्तो कुरा सिक्यो। हात धुने काम त धेरै सिक्यो पहिला भन्दा त अहिले धेरै सिक्यो। पहिला नधुने मान्छेले दिनमा एकचोटि दुईचोटि धुने मान्छेले अहिले त घन्टै पछि धुँदै गर्दा त्यो चाहिँ एउटा चाहिँ सबैलाई सिकाएरै गयो। त्यो चाहिँ हात धुने काम चाहिँ, होइन? त्यही हो, साबुन पानी हात धुने, खाना खाने बेला सबैलाई हात दियो भने सिकाउने बच्चाहरूलाई, छोराछोरीहरूलाई। त्यही हो। यति मात्र हो, मास्क लगाउने। हजुर, घर आएर बाहिर निस्किने बेला चाहिँ नि मास्क लगाउने, धेरै भिड गरेर नहिँड्ने। यो रिपोर्टपछि अब हामी सङ्घीय स्तरमा रहेका विभिन्न मन्त्रालय र संरचना अर्थात् संस्थाहरू जसले विपद विरुद्धको प्रतिकार्यमा सशक्त भूमिका खेल्न सक्छन्, तिनीहरूले कसरी काम गरिरहेका छन् भन्ने सम्बन्धीको सवाललाई जोड्छौँ। यस सन्दर्भमा सबैभन्दा पहिले गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रयास र अभ्यासलाई यहाँनिर जोड्छौँ। यो कोरोना महामारीको अवधिमा यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको जुन अरू महामारीमा अथवा अरू विपदमा जुन किसिमको चाहिँ भूमिका देखियो, त्यो भूमिका चाहिँ नदेखिए जस्तो चाहिँ देखियो नि बाहिर हेर्दा। के यहाँहरूलाई त्यस्तो लाग्यो होला? वास्तवमा यहाँहरूलाई त्यस्तो लाग्नुको कारण पनि छ। कोरोनाको रेस्पोन्सको लागि चाहिँ सरकारले चाहिँ उच्च स्तरीय CCMC को संयन्त्र निर्माण गर्यो। माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री तत्कालीनले नेतृत्व गर्नुभएको CCMC को मार्फतबाट चाहिँ नीतिगत कुराहरू तत्परताका साथ कोरोनाको रेस्पोन्सको लागि डिसिजनहरू हुने र त्यसको डिसिजन चाहिँ तत्त निकायहरू मार्फत कार्यान्वयन हुने सन्दर्भमा गृह मन्त्रालय र NUC मार्फत क्यारी हुनुपर्ने विषयहरू हामीले उक्त समयमा पनि गऱ्यौँ। जिल्लाका वस्तुगत विश्लेषणहरू डे बाई डे टाइमले हामीले प्राप्त गऱ्यौँ। त्यसको सूचनाहरू प्राप्त गरेको सूचनाहरूको संश्लेषण गऱ्यौँ। ती संश्लेषण गरेका सूचनाहरू निर्णय गर्ने अधिकारीलाई, इभेन CCMCलाई, स्वास्थ्य मन्त्रालयलाई चाहिँ हामीले टाइमली उपलब्ध गरायौँ। त्यसका आधारमा कतिपय निर्णयहरू भए, जसले गर्दाखेरि कोरोनाको रेस्पोन्समा चाहिँ सरकारले उपयुक्त निर्णय लिएर कार्यान्वयन पनि भयो भन्ठान्छु म। त्यसै गरी जिल्लाको DEOC जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरू चाहिँ तैनाथ रहे चाहिँ कोरोनाको रेस्पोन्सको लागि अद्यापि उहाँहरू क्रियाशील हुनुहुन्छ, राम्रोसँग काम भयो भन्छु। कोभिडको सन्दर्भमा त स्वास्थ्यको यो चाहिँ पेन्डेमिक भएको हुनाले चाहिँ HEOC र NUC को चाहिँ एकदम उपयुक्त समन्वय र सहकार्य बिना सम्भव थिएन। त्यो चाहिँ हामीले एकदम राम्रो हार्दिकतापूर्ण चाहिँ सम्बन्ध स्थापना गरेका छौँ। HEOC र NUC को समन्वय
राम्रोसँग भइरहेको छ। विपद सम्बन्धी काम चाहिँ एकीकृत ढङ्गले गर्ने भनेर यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण चाहिँ गठन गरिएको हो। यो सङ्घीय सरकारले चाहिँ ऐनै जारी गरेर यो प्राधिकरण गठन भएको हो र खास गरी हाम्रो भूमिका चाहिँ अब यो सबै तहका सरकार र यो विपद क्षेत्रमा काम गर्ने सम्पूर्ण तबका स्थानीयका सबै तबका र खास गरी निजी क्षेत्रसँग समेत समन्वय गरेर काम सम्पन्न गर्ने भन्ने रहेको छ र त्यही हिसाबमा हामी अगाडि बढिरहेका छौँ। हामीले हिजोको शैलीले काम गरेर चाहिँ हुँदैन, अब फरक ढङ्गले नै काम गर्नुपर्छ भन्ने ती सोचहरू अब मूर्त रूप लिँदैछन्। खास गरी जनसमुदायलाई अब तिनै तहका सरकारले मिलेर यो जनचेतना फैलाउने काममा अहिले राम्रै प्रगति भएको छ जस्तो लाग्छ। खास गरी कोभिडको सन्दर्भमा त हाम्रा स्थानीय तहहरूले धेरै नै उल्लेखनीय नै प्रयत्न गरेका हुन् र अहिले खास गरी तिनै तहका सरकारबीच समन्वय गर्ने अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरूसँग दात्री निकायहरूसँग समन्वय गर्ने र खास गरी रिसोर्स जुटाउने पोलिसी नीतिहरू बनाउने कार्यनीतिहरू बनाउने यी काममा चाहिँ हामी लागिरहेका छौँ। पछिल्लो समयमा जुन कोरोनाको नयाँ भेरिएन्ट आएको छ यसले बालबालिका र स्कुलहरूलाई बढी सङ्क्रमण फैलाइरहेको छ। यस सन्दर्भमा शिक्षा मन्त्रालय बढी सजग र सतर्क हुनुपर्ने देखिएको छ। शिक्षा मन्त्रालयले व्यक्तिगत सुरक्षा अर्थात् स्वास्थ्य मापदण्डसँग जोडिएका सवालहरूलाई विद्यालय तहमा परिपालना गराउने सन्दर्भमा समन्वय र प्रयास के कसरी गरेको छ? अब हामी शिक्षा मन्त्रालयका प्रवक्तासँग गरिएको यो कुराकानीलाई यहाँनिर जोड्छौँ। मास्कको प्रयोग विद्यालयमा नि भएको छ, सेनिटाइजरको प्रयोग पनि भएको छ। कहीँ अब कमजोरी भएको अवस्थाहरू पनि छ, कमजोरी भएको अवस्था, किनभने अब विद्यार्थीहरूको उमेरअनुसार फरक हुन्छ। हामीसँग चाहिँ नि ECD भन्छ प्री प्राइमरी होइन 4-5 वर्षको बच्चादेखि अब भन्नुहोस् 15-16 वर्षसम्मको उमेरको व्यक्तिहरू हुन्छ। त्यो हरेक व्यक्ति त कतिलाई त मास्क किन लाउने भन्ने पनि थाहा हुँदैन विद्यार्थीलाई होइन। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई निरन्तर फलोअप गर्नुपर्ने हुन्छ। हामीले विद्यालयमा सङ्क्रमणको जोखिम चाहिँ बढी छ अहिलेको नयाँ भेरिएन्टको, हामीलाई विज्ञहरूले भनेअनुसारको होइन। तर हामीले के म्यासेज दिनु हुँदैन भने त्यो विद्यार्थीहरू त्यो बालबालिकाहरू सङ्क्रमित भएको, किनभने हामीसँग त त्यो यो स्पटबाट सर्यो भन्ने हाम्रो कुनै विज्ञले भनेको त्यस्तो इभिडेन्स त छैन नि। तपाईँको सर्दाखेरिमा उसलाई घरबाट सर्यो कि यातायातका साधनबाट सर्यो कि विद्यालयबाट सर्यो कि त्यो नभइकन हामीले यो कोरोना चाहिँ यो सबै विद्यालय जाने उमेरकालाई कोरोना सरेको विद्यालयबाटै सरेको हो भन्ने अर्थ लाउन चाहिँ मिल्दैन। त्यो चाहिँ गर्नु हुँदैन, त्यस्तो हामीले भन्नु हुँदैन। तर के हो भने यदि विद्यार्थीलाई सर्यो भने त्यो विद्यार्थीहरूमा स्प्रेड हुने, त्यो उनीहरूको सामूहिक बसाइ हुने, एउटै कक्षामा बस्ने, त्यो हिसाबले चाहिँ अब उनीहरू अलिकति ग्रुप डाइनामिक्समा बस्ने व्यवहार गर्ने हुन्छ। त्यसले चाहिँ सङ्क्रमण फैलने सम्भावना चाहिँ बढी हुन्छ। त्यो जोखिमलाई हेरेर हामीले विद्यालय चाहिँ बन्द गर्नुपर्छ भन्ने हिसाबमा सरकारले निर्णय गरेको। विद्यालय सञ्चालनको कार्यढाँचा बनाउँदाखेरिमा स्वास्थ्य जनसङ्ख्याले मन्त्रालयले तय गरेका मापदण्ड पालना गर्नुपर्छ भन्यौँ हामीले। त्यो कोअर्डिनेसन नगरे भए त्यो भनिने अवस्था होइन नि त होइन। त्यसरी यो कुरा चाहिँ यसो गर्नुपर्छ, प्रदेश सरकारले बनाएका मापदण्डहरू पालना गर्नुपर्छ, स्थानीय तहले गरेर भनौँ होइन। अब त्यो पछि अब खानेपानीको वासो कुराहरू हामी खानेपानीकै उसको मापदण्ड के हो त्यो हेरेर भन्छौँ होइन। मास्कको प्रयोग गर्दाखेरिमा मास्कमा जुन हामीले त मास्कको स्ट्यान्डर्ड भन्ने त हामी होइन। मास्कको यस्तो मास्क लाउनुपर्छ भने जसले स्ट्यान्डर्ड बनाइदिएको छ त्यो हामीले लान्छौँ। सेन्ट्रल लेभलमा हुने समन्वय भने त्यो हो। अब त्यसको सबै इम्प्लिमेन्टेसन हुने चाहिँ कहाँ हो त भने विद्यालयमा हो। त्यो विद्यालयमा हुने इम्प्लिमेन्टेसनमा चाहिँ त्यसको समन्वय भनेको स्थानीय तहबाट हुने हो क्या। स्थानीय त त्यहाँ त सबै सेवा त्यहीँ जान्छ नि, सबै सेवा त त्यहीँ जान्छ, अल्टिमेटली त्यहीँ जान्छ। जहाँ खानेपानी पुग्छ, जहाँ चाहिँ नि मास्क पुग्छ, जहाँ चाहिँ नि अब अरू शैक्षिक सामग्रीहरू पुग्छ, त्यो त सबै त्यहाँ जान्छ नि। त्यसको इम्प्लिमेन्टेसनको समन्वय चाहिँ स्थानीय तहबाट हुन्छ, भइरहेको छ। त्यो नभइकन त्यो हुनै सक्दैन होइन। अब अरू बाँकी मापदण्ड बनाउने, निर्देश गर्ने, अरू विषयहरू चाहिँ निर्णय गर्ने, नीतिगत निर्णय गर्ने कुराहरूमा केन्द्रबाट समन्वय हुन्छ, समन्वय छ। अब कहिलेकाहीँ चाहिँ अब त्यो अभ्यासहरूमा बुझाइमा फरक पर्दाखेरिमा समन्वय नभएको हो कि जस्तो काहीँ देखिन्छ। त्यो चाहिँ अब कसैले व्यक्ति विषयले कुनै प्रसङ्गमा बोल्दाखेरिमा होइन त्यो कुराहरूलाई आंशिक रूपमा हामीले ग्रहण गर्दाखेरिमा कहिलेकाहीँ चाहिँ त्यस्तो अलिकति मिडियाहरूमा कभरेजहरूमा त्यस्तो कुराहरू देखिन्छ कहिलेकाहीँ। तर त्यस्तो होइन। त्यो चाहिँ सजगता भनेको स्कुलमा मात्रै होइन, स्कुल नगएर मात्रै होइन होइन। एकदम अब त्यो कुरा चाहिँ प्यारेन्ट्सहरूले पनि अभिभावकहरूले विचार गर्नु पऱ्यो। त्यस्तो विषय चाहिँ अभिभावकहरूले चाहिँ नि गार्जियनहरूले हेर्नु पऱ्यो, ठुलो मान्छेहरूले भनौँ न अब त्यसलाई बुझ्या मान्छेहरूले पालना गरिदिनु पऱ्यो। दोस्रो कुरा अब तेस्रो चाहिँ के भने विद्यार्थीको सिकाइ महत्त्वपूर्ण हुन्छ। बालबालिकाको स्वास्थ्य बचाव सुरक्षा पनि अधिकार हो। अनि सङ्कटको अवस्थामा पनि उसको सिकाइलाई अवरुद्ध हुनु हुँदैन भने
त्यसो भए चाहिँ हामीले के भने वैकल्पिक प्रणालीबाट सिकाइलाई चाहिँ त्यसलाई चाहिँ हामीले लैजानुपर्छ। विद्यार्थीको सिकाइलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले नियन्त्रण गर्नुपर्छ र एउटा चाहिँ अब सञ्चालन भइरहेका परीक्षाहरू चल्न दिने भन्ने चाहिँ भएको हुनाले त्यो परीक्षा सञ्चालन गर्दाखेरिमा भौतिक दूरी अनि यो स्वास्थ्यका मापदण्डलाई चाहिँ राम्रोसँग पालना गर्नु अनुरोध गर्दछु। मुख्यतः हामीले सजगता नै हुने हो, भयभीत हुनु भएन र एउटा विद्यालय र विद्यार्थीलाई त्रासमा राख्नु चाहिँ भएन। दर्शकवृन्द, बढ्दै गएको कोरोना सङ्क्रमणबाट बच्नको लागि र त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि समाजका हरेक तह तबका र राज्यका हरेक निकायहरूको भूमिका त्यति नै महत्त्वपूर्ण हुन आउँछ। तर त्यसमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जुन स्वास्थ्यको विज्ञ मन्त्रालय हो, यसको प्राविधिक र अन्य दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूमिका हुन आउँछ। अहिले फैलिँदै गरेको दोस्रो लहरको नयाँ कोरोना भेरिएन्ट विरुद्धको प्रतिकार्यका लागि यो मन्त्रालयले कसरी काम गरेको छ? अब हामी स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। पछिल्लो समयमा यो सेकेन्ड वेभ जुन भनेर हामी भनिरहेछौँ कोरोनाको, त्यो एकदमै तीव्र ढङ्गले अगाडि बढिरहेको आँकडाहरूले देखाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आकलन के छ? यसको जोखिम र यसको चाहिँ सङ्क्रमण दरको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आकलन के गर्नुभएको छ? अहिले हामीले सङ्क्रमण जसरी बढेको देखिरहेका छौँ, यो सङ्क्रमण बढ्न सक्छ भन्ने कुरा त स्वास्थ्य मन्त्रालयले निकै पहिलेदेखि भनिरहेको अवस्था हो। त्यसका लागि तयारीका कुराहरू पनि हामीले गरिरहेको अवस्था हो। हामीले बिचमा सङ्ख्यात्मक रूपमा सङ्क्रमण कम देखिरहे पनि हामी चाहिँ एकदमै जोखिममा छौँ है। हामीले पहिलो चरणको महामारीको जुन उच्चतम अवस्थाहरूलाई चाहिँ हामी सबैको प्रयासले हामीले धेरै ठुलो क्षति हुन दिएनौँ। त्यो राम्रो अवस्था रह्यो भन्नुपर्छ। यद्यपि त्यसमा पनि धेरै व्यक्तिहरूको त्यो ज्यान गयो, धेरै व्यक्तिहरूलाई स्वास्थ्य अवस्था गम्भीर भएर अस्पताल राख्नुपर्ने अवस्थाहरू भयो। तर त्योसँग तुलना गर्दा अहिले पछिल्लो अवस्था चाहिँ एकदमै डरलाग्दो तरिकाले आइरहेको छ। पहिला स्वास्थ्य कर्मीहरू धेरै कुरा थाहा थिएन, अध्ययन गर्दै काम गर्दै गर्नुभएको अवस्था थियो, धेरै डराउनु भएको अवस्था थिएन, हामी गर्न सक्छौँ भनेर तयार पनि हुँदै गएको अवस्था थियो। सर्वसाधारणहरू धेरै त्राहिमाम भएको अवस्था थियो। अहिले पछिल्लो समय स्वास्थ्य कर्मीहरू हामी अलिकति डराइरहेका छौँ जोखिमलाई हेरेर। हामी जहाँ अस्पतालमा काम गरिरहेका छौँ, जहाँ हामीले अवस्था जुन हृदय विदारक अवस्थाहरू देखिरहेका छौँ र गति देखिरहेका छौँ, सङ्क्रमण जसरी फैलिरहेको छ त्यो देखेर हामी अलि बढी डराइरहेका छौँ, हामी बढी संवेदनशील भइरहेका छौँ। सर्वसाधारणहरू अलि बढी संवेदनशील हुनुपर्ने हो तुलनात्मक रूपमा, त्यो चाहिँ पाइँदैन। जुन पहिलो वेभको चाहिँ हामीले जुन सामना गऱ्यौँ, एउटा चाहिँ भनौँ न एक किसिमको सीमित क्षतिभित्र हामीले त्यसलाई चाहिँ प्रतिकार्य गर्न सक्यौँ, त्यसको कारण चाहिँ के थियो? तपाईँहरूले केही समीक्षा गर्नुभएको छ? त्यो हामीले पहिलाको सङ्क्रमणलाई हेर्दाखेरि हामीले सुरुमा दिनमा हाम्रा अस्तव्यस्तै रहन्, हामीले सुधार गर्ने ठाउँ धेरै थिए। क्वारेन्टाइनहरूमा हामीले सबै व्यक्तिहरूलाई राख्न सकेका थियौँ, धेरैभन्दा धेरै व्यक्तिहरूलाई राख्न सकेका थियौँ, जुन बेलामा सङ्क्रमण एकदमै धेरै गतिमा आउन सक्थ्यो। अर्को सर्वसाधारणहरू यति धेरै त्रसित हुनुभयो। अब त्यो त्रसित हुँदा मानसिक रूपमा आफ्नो समस्या त छ, तर त्यो त्रसित हुँदाखेरि व्यवहार गर्न पनि सचेत बन्नुभयो। त्यसका कारणले पनि सङ्क्रमण धेरै फैलिन सकेन। अर्को सबै निकायहरू चाहिँ अलिक बढी संवेदनशील हुने प्रयासहरू गरियो, सबैको सहकार्यहरू भयो। तर अहिले पछिल्लो समय हामी सर्वसाधारणहरूलाई भूमिकाहरू बढाउँ भनिरहेका छौँ, हामीले मास्क लगाउँ भनिरहेका छौँ, सार्वजनिक स्थलहरूमा भेटघाट हुने कुराहरू गतिविधिहरू हामी बन्द गरौँ भनिरहेका छौँ। तर धेरै भेटघाट भइरहेको अवस्था छ। अहिलेको सङ्क्रमण त्यो जुन छ, यो सङ्क्रमण गति पनि बढी छ। एउटा बालबालिकालाई सर्ने गति भयो, अर्को सर्ने दर पनि बढ्दै गएको छ। यस कारणले पनि अहिले बढी जटिल भइरहेको छ। हामीले जानेको कुरा अहिले अझ बढी व्यवहार गर्नुपर्ने देखिएको छ। अझ शक्तिशाली हो यो अहिलेको भेरिएन्ट। अहिले बालबालिकालाई नै सङ्क्रमण गरिरहेको हुनाले यसको टार्गेट ग्रुपमा बालबालिका थपियो। अर्को सङ्क्रमण आफैको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर जुन थियो पहिलाको भन्दा 1.5-2 गुणा बढी छ अहिलेको सङ्क्रमणको दर। त्यस कारणले पनि यो बढी भइरहेको अवस्था हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा निर्णय गरेर तपाईँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाममा 21वटा सङ्घीय मन्त्रालयलाई बोधार्थ दिएर लेखेको एउटा चिठी छ, जसमा 30वटा मूल बुँदा र 65वटा चाहिँ उपबुँदासहित 95 बुँदे चाहिँ एउटा भनौँ न जनस्वास्थ्यका मापदण्ड लगायत कसको के जिम्मेवारी हुने त्यो कुरा तोकेर अहिलेको चाहिँ नयाँ भेरिएन्टलाई रोक्नको लागि यो गर्ने भनेर तपाईँलाई लेखेको चिठी छ। त्यसको कार्यान्वयनको लागि तपाईँहरूले के गरिराख्नु भएको छ अहिले? त्यो आदेशको मुख्य मर्म भनेको हामीले सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्नका लागि भूमिका बढाउनुपर्छ, अलिक कडा रूपमा प्रस्तुत हुनुपर्छ
होइन भने योभन्दा अगाडिको कडा रूपमा प्रस्तुत हुने भनेको कम्प्लिट लकडाउन नै हो। त्यो लकडाउनसम्मको अवस्था हामी जानु नपरोस्, सङ्क्रमणको चक्र रोक्न सकियोस्, सबै नेपालीहरूलाई सङ्क्रमणको आशंका भएपछि परीक्षण गर्ने व्यवस्थापन गर्न सकियोस्, क्वारेन्टाइनमा राख्न सकियोस्, आइसोलेसनमा राख्न सकियोस्, उपचारको व्यवस्थापन गर्न सकियोस् भन्ने उद्देश्यका साथ आदेश आएको छ। यो आदेशले जिल्ला प्रशासन कार्यालयहरूको भूमिकाहरूलाई पनि स्पष्ट व्यवस्था गरेको छ। कुनै पनि हामीले धार्मिक सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नलाई सकेसम्म बन्द गर्ने कुराहरू उल्लेख छ। गर्नै पर्ने अवस्थाहरू भयो भने 25 जनाभन्दा बढी जम्मा नभइकन भौतिक दूरीहरू कायम हुने गरी जनस्वास्थ्यका अरू मापदण्डहरू सुनिश्चित हुने गरी मात्रै, त्यो पनि पूर्व स्वीकृति लिएर, किनभने त्यतिखेर सुनिश्चित गर्नुपर्ने हुन्छ, पूर्व स्वीकृति लिएर मात्रै गर्न पाइने। पूर्व स्वीकृति नलिकन गरिएको छ भने उहाँहरूलाई कारबाही समेत हुने गर्ने व्यवस्था गरिएको छ। पूर्व स्वीकृति लिएर तर जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने गरिएको छ भने त्यतिखेर पनि कारबाही हुने व्यवस्था छ। अर्को कुरा हामीले हेऱ्यौँ भने त्यसरी आयोजना गर्दाखेरि कुनै पनि निकायले, व्यक्तिले गरोस्, कुनै संस्थाले गरोस्, कुनै पनि निकायले गर्दाखेरि त्यसरी गर्दा सङ्क्रमण फैलिएको अवस्था, सङ्क्रमण पुष्टि भएको अवस्था देखियो भने लागेको सबै परीक्षणको खर्च, उपचारको खर्च सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था आफैले बेहोर्नुपर्ने गरी स्वास्थ्य मन्त्रालयले स्पष्ट निर्देशन पनि गरिसकेको छ यही आदेशलाई टेकेर। त्यही भएर हामीसँग सङ्क्रमण रोकथाम नै बढी महत्त्वपूर्ण हो। धार्मिक गतिविधिमा चाहिँ हाम्रो कार्यकारी प्रमुखहरू नै सहभागी भइदिने, त्यसले त अन्य मान्छेहरूलाई एक त ती मान्छेहरू यो व्यवहार चाहिँ नगरे पनि केही फरक पर्दैन भन्ने खालको एउटा मानसिकता राखेर बसेको, अर्को त्यस्ता किसिमका गतिविधि भइदिँदाखेरि त तपाईँहरू जस्तो काम गर्ने निकायलाई त यसले त अप्ठ्यारो बनाउँछ नि। यो दुर्भाग्यपूर्ण हो, किनभने हामीले सङ्क्रमण एउटा विज्ञ मन्त्रालयको हिसाबले, किनभने यतिखेर कमान्ड तपाईँहरूसँग छ, तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा त सबैले मान्नुपर्ने। यस सन्दर्भमा चाहे उच्च पदस्थ व्यक्ति हुन् या उच्च निकाय हुन्, जसले सरकारले जारी गरेको मापदण्डको उल्लङ्घन गरेर काम गरिरहेका छन्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो घटनाहरू कहीँ कतैबाट भएको हुने गरेको छ भने दुर्भाग्यपूर्ण, त्यो दुर्भाग्यपूर्ण भन्नुपर्ने हुन्छ। किनभने हामीले सङ्क्रमणले कुनै सर्वसाधारणहरूको जहिले पनि खबरदारी सरकारप्रति हुनुपर्छ, हुन्छ, रहन्छ। तर हामी सरकारी निकायमै रहेको व्यक्तिहरूबाट कुनै त्रुटि भयो भने हामीले सबैको ज्यान जोगाउनका लागि भनिरहने गरिरहने व्यवहार चाहिँ हास्यास्पद हुन्छ। आफैले व्यवहार नगरे आफै भनिराख्ने भन्ने खालको व्यवहारहरू हुनु भनेको दुर्भाग्यपूर्ण हुन्छ। त्यही भएर सङ्क्रमणले कसैलाई छोड्दैन। कुनै एउटा निकायको मात्रै भूमिकाले यो महामारीबाट बाहिर आउन नि सकिन्न। एउटा मात्रै व्यक्तिले गरेर केही पनि हुँदैन। हामी सबै मिल्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, हामी सबैले व्यवहार परिवर्तन गर्नुपर्छ। हामीले रोल मोडेल सेट गर्नुपर्ने व्यक्तिहरूले पनि रोल मोडेल सेट गर्नुपर्ने हुन्छ। हामीले बारम्बार कुरा गर्दै आएको र चाहिँ पहिलो लकडाउनको बेलामा धेरै जोड दिएको चाहिँ व्यक्तिगत सरसफाइसँग सम्बन्धित मास्क लगाउने, हात धुने लगायतका यी धेरै ठुलो परिवर्तन पनि आयो जनजीवनमा। पहिला हामीले एउटा उपलब्धि हासिल गरेका थियौँ, अहिले पछिल्लो समयमा फेरि त्यसलाई बिर्सिएर मान्छेहरूले ती व्यवहारहरूलाई फेरि चाहिँ नेग्लिजेन्स गर्न थालेको जस्तो पनि देखियो। यी हाम्रा समुद्र संयन्त्रहरूलाई फेरि यो विषयमा पनि काम गर्नतिर परिचालन गर्नु आवश्यक हो कि होइन? त्यो हो भने तपाईँ चाहिँ यो विषयलाई कतिको प्राथमिकता दिएर चाहिँ भन्नुहुन्छ? हामीले हेऱ्यौँ भने कुनै पनि महामारीले चुनौती मात्रै ल्याउँदैन, समस्या मात्रै ल्याउँदैन, धेरै अवसरहरू पनि ल्याउने हुन्छ। हामीले विगत लामो समयदेखि हात धुने कुराहरू, सरसफाइका कुराहरूलाई हामीले धेरै लामो समयदेखि सङ्क्रामक रोगहरू नियन्त्रण गर्नलाई, रोकथाम गर्नका लागि, बानीहरू परिवर्तन गर्नका लागि हामीले लामो समयदेखि प्रयास गरिरहेका हौँ, बुझाइ पनि राखेका हौँ। त्यो लामो समय परिवर्तन भएको थिएन। तर यो एक वर्षमा हामी डराएर, तर्सिएर, त्रसित भएर जे भएर हामीले गऱ्यौँ, यो एक वर्षमा धेरै परिवर्तन भएको थियो। तर पछि फेरि हामी हेलचेक्राइ गर्न थाल्यौँ, हामी बिर्सिन थाल्यौँ। यसको परिणामस्वरूप फेरि अहिले पछिल्लो समय महामारीले हामीलाई गाँच्दै गयो। हामीले यो एक वर्षमा जति सिकेका थियौँ त्यो कुरा व्यवहार गर्न सकेको भए हामीलाई यो अहिले परिवर्तित भाइरसले मात्रै होइन, अरू यस्तै किसिमका अरू नयाँ भाइरसले पनि हामीलाई केही गर्ने थिएन। हामी जसै जानेका कुरा बिर्सिँदै जान्छौँ तसै नयाँ रोगहरू आउँदै जाने हुन्छन्। हामीले गएको एक वर्षमा हेऱ्यौँ भने सबै तथ्याङ्कहरूको विश्लेषण हुन बाँकी नै छ। अहिलेसम्म हामीले अनुभव गरेको आधारमा भन्न सक्छौँ धेरै सङ्क्रामक रोगहरू घटेका, त्यसका प्रभावहरू कम भएका, बालबालिकाहरूमा हेऱ्यौँ भने धेरै बालबालिकाहरू बिरामी नभएका अवस्थाहरू
हामीले देख्दै गएका छौँ। यसका धेरै कारणहरू छन्, त्यसलाई हामीले विश्लेषण गरेर हेर्छौँ, तर हाम्रा व्यवहार परिवर्तनका कारणले सम्भव भएको हो। त्यही भएर जनस्वास्थ्यका हिसाबले एकदमै महत्त्वपूर्ण छ। यो कति प्राथमिकताको विषय हो मन्त्रालयको? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एकदमै ठुलो प्राथमिकताको विषय हो र स्वास्थ्य आपतकालीन विषय उसमा हेर्दा हामीले 11वटा क्लस्टरमध्ये हामीले वाटर एन्ड स्यानिटेसन हाइजिनको कुराहरू गर्दाखेरि वास अन्तर्गत हामीले राखेर यसलाई सरसफाइका कुराहरूलाई हामीले एकदमै राखिरहेका हुन्छौँ। व्यवहार परिवर्तन हामीले काम पनि गरिरहेका हुन्छौँ। हामीले हेऱ्यौँ भने सङ्क्रामक रोगहरूमध्ये सरुवा रोगहरूमध्ये 80% भन्दा बढी रोगहरू चाहिँ हामीले गरिरहेका गलत कामहरू भनेको हात नधोइकन खाने, हात नधोइकन केही छुने, हामीले हात नधोइकन मोबाइल चलाउँछौँ, कुनै चिज चलाउँछौँ, यही मोबाइल फेरि खाने बेलामा चलाउँछौँ, फेरि त्यो सङ्क्रमण आउँछ। यिनै कारणहरूले 80% भन्दा बढी सरुवा रोगहरू चाहिँ यिनै कारणहरूले भइरहेका छन्। त्यही भएर स्वास्थ्य मन्त्रालयले यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है, सङ्क्रामक रोगहरूलाई व्यवस्थापन गर्नका लागि, रोकथाम गर्नका लागि भनेर विगत धेरै दशकदेखि नै काम गरिरहेका छौँ। तर हामीले एउटा कलेक्टिभ एफोर्ट्स, एउटा चाहिँ एकीकृत प्रयास बनायौँ भने यी व्यवहारहरूलाई चाहिँ हामीले पालना गर्न सुनिश्चित गर्ने एउटा अवस्था चाहिँ हुनसक्छ। त्यसको लागि यो मन्त्रालयले यो विषयलाई कसरी अगाडि बढाउँदैछ? स्वास्थ्य मन्त्रालयले सरसफाइका सन्दर्भमा हामीले वकालत गर्ने हो, यसको महत्त्व बुझाउने हो र हामीले गर्न सक्ने क्षेत्रहरूमा समन्वयात्मक रूपमा कामहरू गर्ने हो, गराउने हो। मापदण्ड पनि बनाइदिने होइन, प्राविधिक कुराहरूका आधारमा मापदण्डहरू बनाउने, उहाँहरूलाई व्यवहार परिवर्तनका लागि सूचना सन्देश दिने कुराहरू, हामीले तथ्याङ्कले के भन्छ भन्ने कुराहरूको विश्लेषण गरेर गर्ने कुरा हो। तर यसमा कुनै पनि निकाय अछुतो रहँदैन। यसमा केही चाहिँ त्यो हाम्रा चाहिँ मापदण्डहरू नीतिहरूको चाहिँ अभाव भएको महसुस यहाँहरूले गर्नुभएको छ कि त्यसलाई परिमार्जन गर्नुपर्ने, नयाँ ढङ्गले जानुपर्ने अथवा नयाँ बनाउनु पर्ने आवश्यकता चाहिँ महसुस गर्नुभएको छ कि हामीसँग भएका नीति कानुनहरू मापदण्डहरू पर्याप्त छन्, त्यसको परिपालनाको मात्रै अभाव? अहिले हामीले हेऱ्यौँ भने हामी बुझ्न बाँकी चाहिँ धेरै छैनौँ, किनभने हामीसँग अध्ययनका स्रोत साधन धेरै छन्। हामी सबै वर्गले थाहा पाएका छौँ, केही थोरै प्रतिशत हामी थाहा पाउन बाँकी छौँ भनौँ, थोरै प्रतिशत छौँ। त्यो हामी अलिकति शिक्षाबाट अलिकति पछाडि परेका वर्गहरू जति छौँ त्यो मात्रै हो। अरू गरिबी पछौटेपनले अलिकति समस्या बनाएर हामीले गर्न खोज्दा नि नगर्न सकेको वर्गहरू हामी छौँ। तर त्यो वर्गहरूभन्दा सबै समग्रतामा हेर्दाखेरि हामी धेरैलाई धेरै कुरा थाहा छ। थाहा भए पनि हामीले गर्न चाहिँ नगरेको, हामीले मापदण्डको आवश्यकता होइन। मापदण्ड समयानुकूल परिमार्जन हुन्छ, स्वास्थ्य मन्त्रालयले गर्छ नै, तर व्यवहार परिवर्तन मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ, गराउने निकायहरूले गर्नुपर्छ र व्यवहार परिवर्तनका लागि चाहिने जुन पूर्वाधारहरू हुन्छन्, जुन सुनिश्चितता गर्नुपर्ने हुन्छ, यो हामी सबैले गर्नुपर्छ। यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ र जानुभन्दा अगाडि हामी आम दर्शकहरूलाई यो भन्छौँ कि यदि हामी हरेक व्यक्तिले मास्क लाउने, बारम्बार रूपमा साबुन पानीले हात धुने, एक अर्का बीचको दूरी कायम गर्ने र बारम्बार छोइरहनु पर्ने सतहहरूलाई सफाई गर्न सकेको खण्डमा मात्रै पनि बढ्दै गरेको कोरोना जोखिमबाट हामी बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। र यी हामीले सक्ने र गर्नुपर्ने व्यवहार हरेक व्यक्तिले अनिवार्य रूपमा पालना गरौँ। हवस् त, यही सामग्री र यही सन्देशका साथ आजको सङ्कल्प कार्यक्रम यहाँ टुङ्गिन्छ। यो कार्यक्रम हामीले UKAID र युनिलिभरको सहयोगमा वाटर एड नेपालले नेपालमा सञ्चालन गरेको HBCC परियोजना सङ्घको सहकार्यमा तयार पारेका हौँ। अर्को हप्ता अर्कै विषयवस्तु लिएर आउनेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।